दर्शक वृद्धि नमस्कार नेपाल लाइभ र स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ म डिबी खड्का अहिले नेपाल चिकित्सक र अफिनले डाक्टरहरूको ओपिडी शुल्क बढाएका छन् डाक्टरहरूको ओपिडी शुल्क बढेपछि स्वास्थ्य मन्त्रालयलाई पनि तातो लागेको छ हिजो मात्रै स्वास्थ्य मन्त्रालयले डाक्टरहरूले बढाएको ओपिडी शुल्क मान्ने नहुने बताएको छ र त्यो अनुसार रोकेको पनि जानकारी गराएको छ यति बेला डाक्टरहरूले आफ्नो ओपिडी शुल्क किन बढाउनु पर्यो यो न्यायचित थियो वा यो आन्दोलनका लागि एउटा स्वास्थ्य मन्त्रालयमाथि प्रेसर सिर्जना गर्नका लागि गरिएको एउटा निर्णय थियो यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की हुनुहुन्छ संवादमा यहाँलाई स्वागत छ धन्यवाद धन्यवाद अब तपाईँहरूको आफ्ना बाध्यता होला त्यो तपाईँहरूले होला तर भर्खरै देश कोभिड उन्नाइसको चपेटाबाट मुक्त हुनै हुनै लागेको छ सबैतिर आर्थिक सामाजिक सबै ठाउँमा उत्तिकै प्रभाव परेको छ र सबै नाजुक अवस्थामा छन् यस्तो अवस्थामा जताततै मूल्यवृद्धिकै कुरा उठ्दा डाक्टरहरूले पनि आफ्नो ओपिडी शुल्क बढाएका छन् त्यसको नेतृत्व तपाईँको सङ्गठनले गर्यो नेपाल चिकित्सक सङ्घले गर्यो र तपाईँ र अफिल मिलेर डाक्टरहरूको शुल्क बढाउनु भयो त्यो पनि स्वास्थ्य मन्त्रालयलाई परामर्श नगरी बढाउनु भयो भनेर स्वास्थ्य मन्त्रालयले त आपत्ति नै जनाइसक्यो यस्तो अवस्थामा शुल्क बढाउनु पर्ने बाध्यता चाहिँ कसरी आइलाग्यो धन्यवाद प्रश्नको लागि दिपिजी सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यो शुल्क जुन हामीले बढाउने निर्णय गरेका छौँ यो हिजोको आज हामीले शुल्क बढाएका होइन यसको पृष्ठभूमिमा जानु जरुरी छ हामी फर्केर हेरौँ यो शुल्क नेपालमा चिकित्सकहरूले प्राइभेट सेक्टर सबैभन्दा पहिले त हामीले के बुझ्यौँ भने नेपालमा चिकित्सकहरू लगभग आजको डेटमा अठाइस हजार उन्तिस हजार डक्टर्सहरू छन् र लगभग तेह्र सय चौध सयको हारिमा सरकारी सेवामा हुनुहुन्छ भने बाँकी ठुलो चङ चाहिँ प्राइभेट सेक्टरमा हुनुहुन्छ र यी प्राइभेट सेक्टरमा काम भएको डक्टर साहबहरू चाहिँ तपाईँले फर्केर हेर्ने हो भने आज कुन ओपिडी शुल्कमा काम गरिरहनु भएको छ भने दुई हजार एकात्तर सालमा तोकिएको ओपिडी शुल्कमा काम गरिरहनु भएको छ म अरू शुल्कको बारेमा पछि हामी फेरि छलफल गरौँला अहिले ओपिडी शुल्कको बारेमा हामी जाउँ र ओपिडी शुल्क दुई हजार एकात्तर सालदेखिमाबाट अब आज सतहत्तर साल सात वर्ष बितिसक्दाखेरि पनि दुई हजार एकात्तर सालको मन्त्रीस्तरीय बैठकले चाहिँ हरेक दुई दुई वर्षमा यो ओपिडी शुल्क समय सापेक्ष बनाउँदै लिएर जाने भन्ने निर्णय भए तापनि आज सात आठ वर्ष बितिसक्दाखेरि पनि ओपिडी शुल्कलाई चाहिँ समय सापेक्ष समायोजन नभएको एउटा पृष्ठभूमि हो हजुर दोस्रो पृष्ठभूमि के हो भनेदेखि चाहिँ हामीले पटक पटक स्वास्थ्य मन्त्रालयमा यो कुराहरू राखिरहँदाखेरि चाहिँ आजभन्दा लगभग डेढ वर्ष अगाडि शुल्क परामर्श समिति जसमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा भन्ने एउटा कमिटी छ त्यो कमिटीमा काउन्सिलको अध्यक्ष मेडिकल एसोसिएसनको अध्यक्ष एफएनको अध्यक्ष उपभोक्ता लगायतका एउटा टिम हुन्छ र त्यो टिमले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको इन्फ्लेसन रेटलाई आधार बनाएर एउटा शुल्क प्रस्ताव राख्यो प्रस्ताव गऱ्यो र त्यो शुल्क चाहिँ हुन त नेपाल मेडिकल काउन्सिल जान आवश्यकता थिएन होला तर त्यहाँ पनि पठाइयो र त्यो नेपाल मेडिकल काउन्सिल जुन अर्को एउटा गभर्निङ बडी हो उसले पनि त्यसलाई फुल बोर्डले इन्डोर्स गरेर स्वास्थ्य मन्त्रालय पठाएर त्यसलाई कार्यान गर्नुपर्ने मोडमा आएर अड्केर बस्यो र त्यसलाई कार्यावन गरिएन र डेढ वर्ष बित्यो त्यस पछाडि आएर हामीले यसलाई फेरि पनि भन्यौँ यो त धेरै लामो समय बितिसक्यो हामी मार्कामा परेका छौँ हामीलाई अन्याय भएको छ सात वर्ष बितिसक्दाखेरि तपाईँले हेर्नुभयो भने महँगी दुई हजार एकहत्तर सालमा पर्ने एउटा चामलको दाम तेलको दाम र आज गर्दाखेरि त्यो त सर्भाइभलको कुरा हामी पनि ह्युमन बिङ्स छौँ यो पनि प्रोफेसन हो यसलाई चाहिँ गरिदिनु पऱ्यो हामीलाई धेरै गाह्रो भएको छ तपाईँले कोभिड भन्नुभयो को त्यहाँ पनि आउँछु त्यसले कोभिड सबैभन्दा चपेटा त फेरि चिकित्सक र स्वास्थ्य कर्मीलाई नै परेको हो भने अब त झन् हामी अहिले मार्कामा परेको सिचुएसन छ भने यो बेलामा त झन हामीलाई हेर्नुपर्ने बेला हो भन्ने कुरा हामीले राखिरहँदाखेरि पनि नसुनवाई भइसकेपछि हाम्रो तेइसवटा विभिन्न पेसागत सङ्घ सङ्गठनहरू ट्रेड युनियनहरू मिलेर हामीले एउटा सङ्घर्ष समितिले आन्दोलनहरू गरिसके पश्चात् माघ चार गते चाहिँ एउटा सहमति पनि भयो जसमा चाहिँ जुन शुल्क परामर्श समितिले तोक्यो बमोजिमको चाहिँ शुल्क चाहिँ यो तिस दिनभित्रमा लागु गर्ने भन्ने कुरामा सहमति पनि भयो स्वास्थ्य मन्त्रालयबाट पनि हस्ताक्षर भयो त्यसमध्येको यतातिरबाट हस्ताक्षर गर्नेमा म पनि थिएँ तर त्यो समय उहाँहरूले भनेको तोकेको समय बितिसक्दाखेरि पनि यसमा वास्ता नगरिसकेपछि हामीले केवल जुन शुल्क परामर्श समितिले एउटा सिफारिस गरेर त्यसलाई चाहिँ एउटा सिफारिस मात्रै होइन कि त्यो चाहिँ एक किसिमले पास भइसकन इन्डो एनएमसीले पनि इन्डोर्स गरिकन त्यसलाई बाहिर ल्याउन मात्रै बाँकी थाती भएको डेढ वर्ष बितिसक्दाखेरि पनि त्यो बाहिर नआएकोले गर्दाखेरि चाहिँ हामीले त्यसलाई बाहिर निकालेका हौँ र हामीले चाहिँ अब कि त हेर्नुहोस् स्वास्थ्य मन्त्रालयले त्यसलाई बाहिर निकालिदिनु पऱ्यो एकहत्तर सालदेखि अहिलेसम्म स्वास्थ्य मन्त्रालयले पनि ननिकालिदिने अनि हामीले पनि ननिकाल्ने हो भने निकालिदिने कसले त कसैले न कसैले त अघि सर्नु पऱ्यो भनिसकेपछि मेडिकल एसोसिएसन र इफेन हामी जोइन्टली अगाडि सरेर बाहिर निकालेका हौँ र विगत अझ विगतमा जाने हो भने एकहत्तर सालभन्दा अझ तपाईँ पछाडि जाने हो भने यहाँ नेपालमा त नेपाल चिकित्सक सङ्घीय इतिहासहरू पनि यो दुई हजार सात सालमा बनेको संस्था हो र डाक्टरहरू त्यो बेला पनि थिए र त्यतिखेर पनि नेपाल यो प्राइभेट सेक्टरको इस्यु हो र त्यतिखेर पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले ओपिडी फिजहरू तोक्दैनथ्यो पछिल्लो समय जब डक्टर उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुनुभयो उहाँले ओपिडी शुल्क एकपल्ट तोक्नुभयो त्यस पछाडि सालमा तोकियो त्यस हरेक दुई दुई वर्षमा बढाउने भन्ने भयो त्यो पनि त्यसलाई पनि हामीले मान्य गऱ्यौँ तर अब आफूले जुन चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने दायित्वबाट पन्चिसकेपछि त हामीले हामीलाई अन्याय भइसकेपछि हामी त अगाडि बढ्नुपर्छ र हामीले केवल न्यायमा आएका हौँ हामीले के भन्छ हामी तपाईँ आफै भनौँ न हिजो स्वास्थ्य मन्त्रालयले निकालेको विज्ञप्तिमा दुई हजार एकहत्तर सालकै सेवा अनुसारले सेवा सुविधा अनुसारले चाहिँ अगाडि बढ्ने भन्ने कुरा कतिको न्याय सङ्गत हो भन्ने कुरा त हामी आम जनता सबै प्रोफेसनल्सहरूले आफै तपाईँले भनिदिनुहोस् कि दुई साल र दुई हजार सतहत्तर सालमा कति खोलामा पानी बगिसकेको छ र के त्यो न्यायसङ्गत हो यो नै मेरो प्रति प्रश्न छ तपाईँप्रति दुईटै दृष्टिकोणले हेर्दाखेरि जस्तो चिकित्सा पेसा आम जनमानसमा के छ भने यो कमाउने पेसा हो त्यसमा पनि ओपिडी शुल्क तपाईँहरूको एउटा चिकित्सक वा स्वास्थ्य क्षेत्रले कमाउने ओपिडी शुल्क भनेको सबैभन्दा जनताको पनि कम खर्च हुने ठाउँ हो त्यो आठ सय हो आठ सय हो भनौँ आठ सय पच्चिस तोक्नु भएको छ आठ सय पच्चिस हो तर जनताले त्यस तेश, त्यसको धेरै चिन्ता गर्नु पनि पर्दैन त्यसपछि जब सुरु हुन्छ नि एउटा बिरामीको स्वास्थ्यमा जे जे गर्नुपर्छ मान्छे मर्कामा त्यसपछि पर्छ होइन तपाईँहरूले बढाउनु भयो तपाईँहरूलाई पनि त्यसको ठुलो लाभ हुँदैन तपाईँले आठ सय पाँच सयबाट आठ सय पच्चिस बढाउँदा तपाईँको पनि ठुलो लाभ छैन जनतालाई पनि त्यति ठुलो हानि होइन जो लाखौँ बिल अरू तिर्नुपर्छ जनताले भनेपछि यो हेर्दाखेरि यताबाट बढाए जस्तो देखिने तर यसको भित्री रहस्य अरू पनि छ जस्तो लाग्ने खासमा के हो यो विरोधको एउटा स्वरूप हो वा यसले मात्रै पनि डाक्टरलाई केही राहत पुग्छ एकदमै सर तपाईँको कुरामा एक म एकदमै सहमत छु वास्तवमा भन्यो आज स्वास्थ्य मन्त्रालयले हेर्नुपर्ने पाटो कहाँ हो भनेदेखि हामी जहाँ डिस्कस ओपिडी शुल्क गरिरहेको छौँ वास्तवमा हामी यो देखाउने दाँतमा मात्रै कुरा गरिरहेको छौँ वास्तवमा भन्यो भनेदेखि राज्यले तोक्नुपर्ने कुराहरू भनेको त अपरेसन्सहरूमा किडनीको अपरेसन गर्दा कति होला पित्तको थैलीको गर्दा कति होला एपेन्डिक्सको गर्दा कति होला अब अरू सिटी स्क्यानका कुराहरू होला नि विभिन्न चिजहरूको कुराहरू जुन तमाम खर्चिला चिजहरू चाहिँ अरू कुराहरू छ ओपिडी भनेको वास्तवमा भन्यो भनेदेखि तपाईँको एक सय दुई सय रुपियाँ बढेर एकदमै ठुलै हाकार र हङ्गामा हुनुपर्ने कुराहरू पनि भएको छैन र हामी ओपिडी शुल्कको कुरा वास्तवमा गरेको भन्ने कुरा न्यायसङ्गत होस् भन्ने कुरा को हिसाबले दुई हजार एकात्तर सालदेखि अहिलेसम्म नबढेको कुराले गर्दाखेरि चाहिँ एक किसिमले अब हामीकोले दुई हजार एकासीसम्म कुर्ने कि एक एकासी एकानब्बेसम्म कुट्ने कि होइन किनभने एउटा एउटा चिज हेर्नुहोस् एकहत्तर सालमा गऱ्यो अब अहिले कोभिड भन्यो बहत्तर सालमा भुइँचालो आएको थियो र नेपाली डक्टर्सहरूले जहिले पनि आफूलाई प्रमाणित गराएका छन् दुई हजार सालमा भुइँचाल आउँदाखेरि भुइँ हल घर हल्लिरहँदाखेरि हामी नेपाली डक्टर्सहरूले नै अपरेसन र उपचार गरिरहेका थियौँ विदेशबाट डक्टर त्यतिखेर आउने सिचुएसन थिएन विदेशबाट डक्टर आउँदाखेरि त हामीले काम सिद्ध्याइसकेका थियौँ त्यसै गरिकन कोभिडमा हिजो हरेक देशहरूमा आक्रान्त भइरहेको बेला नेपाललाई कसैको सहयोग थिएन भने हामी यीका डक्टर्सहरूले आफ्नो ज्यान गुमाएर आफू बिरामी भएर पैसा नभनिकन केही नभने परिवार नभनिकन भत्ता नभनिकन काम गऱ्यौँ होइन तर कस्तो भयो भनेदेखि अब यस्तो देखियो कि यो पेसामा त यिनीहरूलाई त जे गरे पनि हुँदो रहेछ भन्ने खालको कतै हो कि भन्ने कुरा त्यसमा हाम्रो एउटा आत्मस्वाभिमानको कुराहरू पनि आउँछ यो पेसाको स्वाभिमानको कुरा पनि आउँछ र यो एक सय दुई सय भन्दाखेरि पनि यो यो पेसाको एउटा रेस्पेक्ट र के भन्छ अहिलेसम्म जुन अन्याय हेर्नुहोस् एउटा अन्या उखान छ अन्याय नगर्नु पनि अन्याय नसर्नु पनि र एकहत्तर सालदेखि सतहत्तर साल आउँदाखेरि हामी प्राइभेट सेक्टरमा काम गर्ने जति पनि डाक्टरहरूको ओपिडी शुल्कमा नबुलिँदाखेरि त्यो नबुल्दाखेरि पनि एउटा पाप हुन्छ त्यो अन्याय सहनु पनि पाप हो भन्ने हिसाबले हामीले यो कुरा ल्याएको तर तपाईँको कुरामा म कहाँ जोड्छु भने राज्यले वास्तवमा भन्ने हो भनेदेखि चाहिँ ओपिडी शुल्क मात्रै होइन अहिले ओपिडी शुल्क रोकेर एकदमै के भन्छ राम्रो गरे जस्तो जुन भान भएको छ वास्तवमा जनताले के चाहिँ बुझ्नुपर्छ भने ओपिडी शुल्कमा छलफल हुनुभन्दा पनि सबै चिजमा बरु राज्यले चाहिँ होमवर्क गरेर Uh, अपरेसन्सहरूको दामहरूदेखि लिएर बेडका दामहरूदेखि लिएर विभिन्न अरू प्रोसिजरहरूको दाममा सकिन्छ भनेदेखि बरु त्यसको एउटा बडापत्र निकाल्न सक्यो भनेदेखि चाहिँ अनि वास्तवमा चाहिँ त्यो हुन्छ राम्रो हुन्छ र त्यसलाई पनि फेरि हामी अक्सेप्ट गर्न तयार छौँ र तर त्यसलाई फेरि समय सापेक्ष पनि बनाइदिनुपर्छ किनभनेदेखि हेर्नुहोस् नयाँ नयाँ उपचारहरू आउँछन् नयाँ नयाँ मसिन्सहरू आउँछन् महँगा महँगा मसिन्सहरू आउँछन् ती धेरै अब आज कतिवटा चिज सरकारी अस्पतालहरूमा नभएको कारणले गर्दा प्राइभेट सेक्टरले ल्याइदिएको कारणले गर्दाखेरि आज थुप्रै नेपालीहरू दिल्ली ब्याङ्कहरूबाट जानुबाट बचेका छन् आउने जाने खर्च र त्यहाँ तपाईँ भन्नुहुन्छ ओपिडी शुल्क हामी आज आठ सय रुपियाँको कुरा गरेर छौँ भारतमा भयो भने दुई हजार आइसी रुपियाँ हो र संसारभरिको मध्येमा तपाईँले रिसर्च गर्नुभयो भने सबभन्दा सस्तो ओपिडी शुल्क नेपालको तपाईँ चाइना तपाईँ के भन्छ ती श्रीलङ्का हेर्नुभयो भने त्योभन्दा महँगो छ बङ्गलादेश हेर्नु जतातिरै हेर्नुभयो भनेदेखि भुटानमा हेर्नुभयो भने त डाक्टरको गाडीलाई के भन्छ ट्याक्स फ्री छ ट्याक्सै तिर्नु पर्दैन विभिन्न सेवा सुविधा छ किनभने उनीहरूको मनोबल बढाउने र के भन्छ उहाँबाट जति क्वालिटी पाउने सकिन्छ पेसेन्टलाई बिरामीलाई समय दिनेदेखि लिएर विभिन्न कुरामा यो फ्याक्टरहरू जोडिने भएको कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि हामी राज्यले बुढो त सबै चिजहरूको बडापत्रमै निकालिदियोस् र त्यसलाई समय सापेक्ष बनाउँदै जाओस् र जुन आज प्राइभेट सेक्टरले यत्रो सामानहरू पनि लिएर आएर गरिरहेको छ भने सुरुमा महँगो होला पछि फेरि समय सापेक्ष पनि हुँदै जाला ती सबै चिजहरूलाई हेरेर एउटा साइन्टिफिक तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ सरकारले तपाईँले भने जस्तै बेडदेखि सर्जरीसम्म कति शुल्क लिने भन्ने मापदण्ड तोक्न पाउने गरी सरकारसँग कानुन पनि छ स्वास्थ्य मन्त्रालयले धेरै वर्ष अघि नै त्यो कानुन बनाएको छ तर त्यो लागु गर्नमा कहीँ न कहीँ निजी स्वास्थ्य संस्था र निजी क्षेत्रमा काम गर्ने चिकित्सकहरू स्वास्थ्य कर्मीहरूको अलिकति सहयोग नपाउँदाखेरि त्यो लागू नगरेका कुरा पटक पटक स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले हामीलाई प्र जवाब दिने गरे गरेका छन् कहाँनिर तपाईँहरू स्वास्थ्य मन्त्रालयसँग कानुन पनि छ तपाईँहरू पनि चाहनुहुन्छ कि स्वास्थ्य सेवाका सबै खालका मूल्यहरू वा सबै खालका सेवाका मूल्यहरू तोकिउन् भन्ने तपाईँ तो पनि चाहनुहुन्छ भनेपछि कहाँनिर तपाईँहरूको ग्याप भयो र यो मूल्य तोकिएन जनता पनि त्यही चाहन्छन् कि उसले कुनै पनि अस्पताल जाँदा मेरो औकात हो कि होइन अस्पतालमा भन्ने बाहिरै बडापत्रमा हेरेर भित्र छिर्न सकोस् तपाईँले भनेको कुरा ठिक हो अब यसमा हामी चिकित्सकहरूको त केही पनि रोल छैन त्यसको प्रश्न तपाईँलाई इभिडेन्स म के, के दिन्छु भने मैले अघि नै भने ड अघि मैले पृष्ठभूमि भन्दाखेरि डक्टर उपेन्द्र देवकोटा हुनुभन्दा अगाडि डक्टर आफूले तोकिरहेका थियो त्यसमा पनि हामी थी। ठिकै थियो डक्टर उपेन्द्र देवकोटा आएर तोकिदिनु भयो त्यसमा पनि हामी ओके थियौँ दुई हजार एकहत्तर सालमा राज्यले एउटा फिस तोक्दियो त्यसमा पनि हामी ओके नै भयौँ र हरेक दुई दुई वर्षमा गरिदिन्छु बढाइ समय सापेक्ष बनाउने निर्णय भयो त्यसमा पनि हामी ओके थियौँ तर हामी त राज्यले भनेको कुरालाई कहाँ नमानिरहेका छौँ हामी यहाँ आएर चाहिँ दुई हजार सतहत्तर सालमा आइसकेपछि त एकात्तर सालदेखि सतहत्तर सालसम्म आइपुग्दाखेरि चाहिँ यसको पुनरावलोकन हुनुपर्ने चिज नभएको कारणले गर्दा बल्ल न हामीले बोलिरहेछौँ हामीले त अइया त आएर आज सतहत्तर सालमा आएर अया भनिरहेछौँ भनेपछि हामीले असहयोग त होइन सहयोग त चाहिने भन्दा बेसी सहयोग गरेका छौँ हामीले एकहत्तर साल पछाडि दुई वर्ष पछाडि नै हाम्रो किन बढेन बढाइदिहाल भनेर दुई वर्षपछि पनि हामीले गर्न सक्थ्यौँ त्यसको अर्को दुई वर्ष पछाडि पनि अया भन्न सक्थ्यौँ तर हामी त सतहत्तर सालपछि आएर र रह, अघि तपाईँले कोभिडको कुराले सबैभन्दा थिलेको हामी छौँ यतिखेर हाम्रो तपाईँले भनौँ कोभिडको बेलामा डक्टर्सहरूले स्यालेरी पाएनन् भत्ता पाएनन् जागिर गयो आफ्नो गोजीको पैसाबाट मास्क पिपी किनेर लगाएर थिलेर बसेका आज पनि प्राइभेट सेक्टरमा जानु आज मैले बिरामी जाँदाखेरि मैले आफै मास्क किनेर आफै पिपी किनेर उपचार दिने हो भनेदेखि आज त हामी थिल्लिएको अवस्था भएकोले गर्दा एटलिस्ट हामीलाई के लागेको थियो भने एटलिस्ट कोभिडले नेपाल सरकारलाई के चाहिँ रियलाइज भयो होला भने नेपाली डक्टर्सहरूको यो जुन उनीहरूले आज गरेको कामको सम्मान स्वरूप हिजो त दे अस्तिदेखि उनीहरूको जुन बाँकी रहेका कामहरू छन् त्यो काम, काम गरिदिनुहुन्छ होला भन्ने सोचिआएको थियो तर हाम्रो आजसम्म पनि त्यो चिजहरू नभएको देख्दा चाहिँ बडा भिडम्बना छ तपाईँहरूको पछिल्लो धेरै वर्ष भएको छैन पछिल्लो केही वर्षदेखि अझ हिसाब गर्दाखेरि सात आठ वर्षदेखि चिकित्सकहरूको आन्दोलन अलिक बेसी जस्तो चिकित्सकहरूका दबामूलक कार्यक्रमहरू पनि धेरै जस्तो गतिविधि पनि अलिक बढेको जस्तो भन्नुको अर्थ राज्य र सेवाग्राहीप्रति डाक्टरहरूको वा यो सेवा पेसाकर्मीहरूको असन्तुष्टि बढे जस्तो देखिन थालेको छ था। तपाईँहरूको असन्तुष्टि बढेको हो वा राज्य र सेवाग्राही तपाईँहरूप्रतिलाई तपाईँहरूलाई तारो बढी बनाइरहेका हुन् तपाईँलाई चाहिँ के लाग्छ यो सिम्पल के हो भने हेर्नुहोस् यो जहिले पनि जब कन्फ्लिक्ट आउँछ यो कन्फ्लिक्ट आउँदाखेरि दुइटा तैँले अब तपाईँले संसारको रिसर्च हेर्नुभयो भने डक्टर्सहरू पनि काहीँ पनि खुसी छैनन् पेसेन्ट्सहरू पनि खुसी छैनन् अचम्म लाग्दो कुरा यो छ कि डाक्टरको पनि आफ्नै समस्याहरू छ पेसेन्ट्सहरूको पनि आफ्नै समस्या छ र यहाँ राज्यको उपस्थिति यो जुन प्रब्लम्स डक्टर र पेसेन्टको प्रब्लम्सहरू छ यहाँ राज्यको उपस्थिति हुन जरुरी छ डक्टर्सहरू पनि का आफ्नै समस्याहरू छन् एउटा डक्टर बनिरहँदाखेरि ऊ एउटा डक्टरले हेर्नुहोस् आइएससी पास गरिसकेपछि एउटा डक्टर बन्नको लागि उसको लगभग एघार वर्षदेखि पन्ध्र वर्ष जान्छ एउटा त उसले आइसीमा राम्रो मार्क्स लिएर आउनु पऱ्यो कम्पिटिसन हुन्छ त्यसो भए एमबिबिएस पढ्नु पऱ्यो एमबिबिएसको पाँच वर्ष त्यस्तै हुन्छ एमडीमा नाम निकाल्ने त्यस भए एमडी पढ्ने त्यसो खर्च अब नाम निकाल्यो भने पनि एक करोड रुपियाँ खर्चको कुराहरू आउँछ त्यस पछाडि अठार घन्टा दिनमा पढेको छ लाइसेन्सको जाँच दियो त्यस भए बल्ल एउटा डक्टर बन्छ त्यस पछाडि पनि उसले काम गरिरहँदाखेरि उसले अहरात्र खटेर काम गर्दै आउँदै जाँदाखेरि जुन राज्यले अथवा पेसेन्ट पार्टीलेसँग भएको त्यो कम्युनिकेसन्सहरूको कारणले गर्दा उनीहरूको आफ्नो असन्तुष्टि होला पेसेन्टले मैले समय पाएन डक्टरले कम्युनिकेट राम्रो गरेन मलाई राम्रो उपचार दिएन मैले सोधेका प्रश्नहरू अब पेसेन्टहरूको पनि हेर्नुहोस् यो लास्ट तपाईँले दस uh, वर्ष बिस वर्ष हेर्नु भने पेसेन्टको uh, क्यारेक्टर्सहरूमा पनि परिवर्तन छ पहिलेको पेसेन्ट्सहरूले uh, डक्टरले जे भन्यो त्यो मान्नु होला भने आजको पेसेन्टहरूसँग सूचना छ हातमा उहाँहरूले गुगल हेरेर आउनुहुन्छ डक्टरले एउटा कुरा न होइन यहाँ त यस्तो लेखेको छ भन्नुहुन्छ उहाँहरूलाई हामीले कन्भिन्स गर्न सक्नुपर्छ उहाँहरूलाई हामीले काउन्सिलिङ गर्न सक्नुपर्छ विथ रिजन विथ लजिक अनि हुनसक्छ त्यस कारणले गर्दा तपाईँले प्याराडाइम सिफ्ट भएको छ पहिलेको आजभन्दा दस वर्ष बिस वर्ष पछाडि अगाडि र पछाडिको हेर्नुभयो भने नेचर हाम्रो पेसेन्ट्सको डक्टर्सको यो सेवाको थुप्रै चिजहरू परिवर्तन भएको छ त्यस कारण यसलाई एड्रेस गर्न जरुरी छ र यसलाई एड्रेस गर्नको लागि पनि डक्टर्सहरूले पेसेन्टलाई समय दिनको लागि त त्यो अनुसारको जस्तै भन्नुहोस् न मलाई उसले एउटा डक् बरु के राख्न सकिन्छ भने डक्टरको ओपिडी फी यति तर उसले यति समय दिन सकिन्छ यो चिजहरू हुनु पऱ्यो यी चिजहरू त भयो भनेदेखि यसले केही न केही हामीले भनेको कुरा पनि यही नै हो ओपिडी शुल्कहरूमा काहीँ केही भयो भने अझ अहिले जुन भएको ग्यापहरूलाई पनि त्यसले कभर गर्ला कि भन्ने कुरा हो किनभने मैले त्यो समयमा दुइटा बिरामी हेर्नुको हेर्नुपर्छ एउटा बिरामी हेरेर उसलाई पेसेन्टलाई सन्तुष्ट बनाएर पठाउन बन सक्यो भनेदेखि त्यहाँ राम्रो हुन्छ यसमै दुइटै पक्षलाई राम्रो हुने कुरा भयो एउटा हजुर दोस्रो कुरा के हो भनेदेखि चाहिँ अब हामीले अहिले वास्तवमा एकहत्तर सालदेखि अहिलेसम्म ओपिडी शुल्क नबढेको कारणले गर्दाखेरि कतिवटा ठाउँमा काहीँ हजार रुपियाँ पनि डक्टर साहबहरूले लिइरहनु भएको होला काहीँ बाह्र सय पनि लिइरहनु भएको होला तर यसले त एटलिस्ट आठ सय पच्चिस म्याक्सिमम् हो है योभन्दा बेसी लिन सकिन्न भने एउटा त सिलिङ त तोक्द्यो तो नि त त्यो भइसकेपछि पेसेन्टले योभन्दा बेसी मैले तिर्नु हुँदैन दिनु पर्दैन भन्ने कुरा त त्यहाँ पेसेन्टलाई हामीले के भन्छ एउटा न्याय दिने ठाउँ त बनायौँ नि दोस्रो कुरा आठ सय म्याक्सिमम हो मैले पाँच सय लिएर पनि उपचार गर्न सक्छु मैले पचास रुपियाँ लिएर पनि उपचार गर्न सक्छु त्यो त सिलिङ हो सबै डाक्टरले आठ सय पच्चिस तोकेपछि त्यही लिन्छु भन्ने पनि छैन त्यो त हस्पिटलको स्तरी अनुसारले ठाउँको क्लिनिकको स्तर अनुसारले डक्टरको सिप ज्ञान बुद्धिअनुसारले उसले फरक फरक चार्ज गर्ला किन सिप हामीले त हामीले सिप आफ्नो चाहिँ लाईको चार्ज लिने हो अब आफ्नो स्किल्सको चार्ज लिने हो किन यो पनि एउटा प्रोफेसन हो अब हेर्नुहोस् एकातिर डाक्टरसँग तपाईँ भ्याट लिनुमा दर्ता गराउनुहुन्छ ट्याक्स लिनुहुन्छ भने एकातिर तपाईँ एउटा प्रोफेसन हो यो एउटा पेसा हो भनेर प्रमाणित गरिरहनु भएको छ अर्कोतिर चाहिँ होइन तैँले त सित्तैमा गर्नुपर्छ सकभर नभए पनि कमसेकम दाममा गर्नुपर्छ यो त सेवा हो भन्ने खालको पनि कतैतिर टसल देखिन्छ या त तपाईँले हामीलाई भ्याटबाट ट्याक्सबाट हटाइदिनु पऱ्यो र त सेवा होस् भनेर भनिदिनु पऱ्यो या त डक्टर्सहरूको सबैको बच्चाबुच्चीको एजुकेसनको जिम्मा हामी लिन्छौँ तिम्रो बाबुआमा बिरामी भयो भने त हामी जिम्मा लिन्छौँ तेरो घर हामी जन सित्तै घर भनेर भनिदिनु पऱ्यो हामी तयार छौँ या त हामीलाई के भनिदिनु पऱ्यो नि तेरो एकहत्तर साल तँ डक्टरको सर्टिफिकेट देखाइस् भने तँलाई एकहत्तर सालको चामलको दर तेलको दर डेरा भाँडाको दर सबै त्यतिखेरको राखिदिन्छु भन्नु पऱ्यो त्यो पनि हामी तयार छौँ तर केही न केही निकास त दिनु पऱ्यो नि हामीले हामीले के मागिरहेछौँ भन्दा न्याय मागिरहेका छौँ तपाईँ आफै भन्नु न एकहत्तर सालको अनुसारले गर्नु भन्ने जुन हिजो स्वास्थ्य मन्त्रालयबाट आएछ त्यो कति न्यायसँग छ मलाई यहीँनिर हामी विरोधाभासपूर्ण कुरा गरिरहेका छौँ भन्ने मस हुन्छ कि जस्तो चिकित्सा सेवा शिक्षा र चिकित्सा चाहिँ सकेसम्म त्यसको मूल्यमा हामीले बहस गर्न नपरोस् भन्ने मलाई पनि अनुभूति हुन्छ सायद तपाईँहरूलाई पनि त्यसको मूल्यमा कुराकानी गर्न नपरोस् भन्ने अनुभूति हुन्छ होला किनभने स्वास्थ्य र शिक्षा नागरिकले नि शुल्क प्राप्त गर्नुपर्ने कुरा हुन् र रा, दायित्व त राज्यको नै हो आज हामी त्यही विषयमा मूल्यको कुरा गरिरहेका छौँ भनेपछि यो निशुल्कको त हामीले परिकल्पना नै नगरौँ नगर गरिरहेका छैनौँ जस्तो दिनमा हामी छौँ यो स्थिति आउनुमा कहाँ कहाँनिर कमजोरी भए जस्तो लाग्छ कस्तो हो भनेदेखि वास्तवमा संविधानमा लेखे जस्तो राज्यले के ओनरसिप लिनु पऱ्यो भने स्वास्थ्य शिक्षा आधारभूत स्वास्थ्य भनेको चाहिँ निशुल्क हुनुपर्छ संविधानमा पनि लेखिएको छ सबै पोलिटिकल पार्टिजहरूले पनि लेख्नु भएको छ घोषणापत्रमा पनि लेख्नु भएको छ चुनावमा जाँदा पनि भन्नुहुन्छ तर जुनसुकै पोलिटिकल पार्टी पनि चुनाव जितेर फर्किसकेपछि त्यो बिर्सिनुहुन्छ होइन हामीले संसारमा हेऱ्यौँ भने बेलायतमा मान्छे शर सरकारी हस्पिटल जान चाहन्छ प्राइभेटमा जान चाहँदैन किनभने त्यहाँको सरकारी हस्पिटल्सहरू राम्रो छ हामीले सरकारी हस्पिटल्सहरू राम्रो बनायौँ भने त अटोमेटिकली प्राइभेट त कम कमजोर हुँदै जान्छ नि होइन र अर्को चाहिँ एज अ पेसेन्टको राइट मलाई सरकारी हस्पिटलमा जान्न म प्राइभेटमा जान पाउँछु भने फेरि पेसेन्टको राइट्स पनि हो आज तपाईँले नेपालमा प्राइभेट हस्पिटल केही राम्रा नबन्देका भए आज पेसेन्ट त हाम्रो त दिल्ली र ब्याङ्कक जाने त अझ बेसी हुन्थ्यो होला केही हदसम्म प्राइभेटले रोकेको पनि छ त्यसमा त्यो प्राइभेटलाई त्यसमा पनि धन्यवाद दिनुपर्छ र अर्को चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कुरा हामीले थुप्रै पटक पटक भनेका छौँ जस्तै आज नेपालको दरबन्दी डक्टर्सहरूको कति छ भन्दाखेरि डेढ करोड पपुलेसन हुँदाखेरि जति दरबन्दी छ त्यति नै छ तिन करोड पपुलेसन हुँदाखेरि पनि दरबन्दी चाहिँ डेढ करोड दरबन्दी हुँदाखेरि हुँदाखेरिकै पपुलेसनले ठ्यागिरहेको अवस्था छ आज कोभिडले त छर्लङ्ग के पारिसकेको छ भनेदेखि नेपालको स्वास्थ्य स्थिति के छ हामीसँग यत्रो देशमा जम्मा एउटा इन्फेक्सियस हस्पिटल थियो एउटा सर्वरोग अस्पताल एउटा थियो र कुन अवस्थामा थियो भन्ने कुरा त हामीले देख्यौँ हाम्रो क्यासिटी के छ भन्ने कुरा त हामीले देख्यौँ भने हाम्रो ध्यान सरकारको ध्यान के हुनुपर्छ भने संविधानमा लेखे जस्तै गरिकन जनतालाई स्वास्थ्य सेवा नि कसरी बनाउने भन्नेतिर जानुपर्छ त्यो गर्ने बित्तिकै हामीले यो प्राइभेटले कतिले यो के गर्ने त्यो ध्यानै जानु पर्दैन स्वास्थ्य सरकारी स्वास्थ्य स्थितिलाई राम्रो बनाउने आज चिकित्सकहरूको दरबन्दी आज तेह्र सय चौध सय भएको कति भइसक्यो दस वर्ष भइसक्यो होला भने यसको दरबन्दी आजको दिनमा चाहिने भनेको घटीमा पनि छ सात आठ हजारको दरबन्दी चाहिन्छ डौ र त्यति ड डक्टर बनाएर हस्पिटलको सेवालाई के भन्छ सरकारी हस्पिटल्सहरूलाई एउटा एकदमै राम्रो गुणस्तरीय बनाएर त्यहाँ चाहिने सेवाहरू भरिदियो भनेदेखि त अटोमेटिकली यो प्रा सबै चिज त जान्छ हामीले अहिले चर्चा तपाईँ र मैले छलफल गरिरहेको चाहिँ प्राइभेट डक्टर्स र प्राइभेटतिर हो अब सरकारी डक्टर्सहरूको हकमा त दुई तिन वर्षमा उहाँहरूको बजेट भाषणले त तलबहरू पनि बढ्ला के सुविधाहरू पनि बढ्ला तो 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 तर प्राइभेटकोमा त लाई त केले पनि एड्रेस गर्दैन अब पहिले त आफै के भन्छ डक्टर्सहरूले लिन्थे मैले अघिको हिस्ट्री भन्नुभन्दा अगाडि तर पछि चाहिँ अब यदि स्वास्थ्य मन्त्रालय इन्टरफेयर गरिसकेपछि त त्यसलाई त समय सापेक्ष बनाइदिने ड्युटी पनि त उहाँहरूको त्यहाँबाट त उहाँहरूले हेर्न पाउन्न अब हाम्रो चिकित्सकहरूको चाहिँ अब एकहत्तर सालदेखि अहिलेसम्म पज भएर बस्यो अब तपाईँले दुई तिन दिन अगाडि मात्रै मैले हेरेको थिएँ पेट्रोलको दाम दुई तिन दिन अगाडि मात्रै पेट्रोलको दाम बढेको छ कोभिडको कुरा हो भने त पेट्रोलको दाम बढ्नु भएन तपाईँको हरेक चिजमा हरेक चिजमा मूल्य वृद्धि हुँदाखेरि कसैलाई पनि केही पनि आपत्ति हुँदैन तर चिकित्सकहरूको चाहिँ मूल्य नै वृद्धि हुँदैन अब हेर्नुहोस् म डाक्टर पढ्दाखेरि एकहत्तर सालमा एउटा चिकित्सक बन्नलाई कति खर्च लाग्थ्यो आज सतहत्तर सालमा कति लाग्छ डक्टर भन्दाखेरिको खर्च लागत हुने कुरामा चाहिँ ध्यान दिइँदैन तर उसले पाउने कुरामा चाहिँ के एकदमै प्रश्न उठाइन्छ भनेपछि यो कतिको विवेक पूर्ण छ कतिको ब्यालेन्स छ भन्ने कुरा हो तपाईँले यही कुरा गरिरहँदाखेरि जस्तो राज्यको अझ समाजको भनौँ अझ बढी चिकित्सा पेसा प्रभावशाली त हुँदै हो सम्मानित पेसा त भइ नै हाल्यो प्रशस्त कमाउने पेसा पनि हो भन्ने समाजको दृष्टिकोण छ र आफ्नो छोरा आफ्नो सन्तानलाई सकेसम्म डाक्टर बनाउने जुनसुकै मूल्यमा डाक्टर बनाउने जतिसुकै तिरेर डाक्टर बनाउने होडबाजी पनि चलिरहेकै छ र यता चिकित्सामा कमी पनि छ चिकित्सामा जनशक्ति कमी पनि छ आउनु पनि पर्नेछ तर सँगसँगै हामीले के सुनिरहेका हुन्छौँ भने चिकित्सा एमबिबिएस एमबिबिएस सकेपछिको एउटा मेडिकल अफिसरले के गुनासो गरिराख्नु भएको हुन्छ भने तलब अठाइस हजार निजीमा पैँतिस हजार यही वरपर मात्रै छ यसले पुग्दैन भन्ने तरिकाले पनि उहाँहरू गुनासो सँगसँगै सुनिरहेको हुन्छ खासमा अर्थशास्त्रको नियम पनि नमिल्ने यहाँनिर किनभने आपूर्ति त कम नै छ मूल्य पनि बढ्दैन भनेपछि कहाँनिर यो निजी स्वास्थ्य संस्थाले शोषण गरिरहेका हुन् वा अरू केही चिजले प्रभाव पारिरहेको छ र एउटा चिकित्सक उसले गरेको लगानी लगानी दुइटै पढाइ समय र पैसा दुइटै गरेको लगानी अनुसार उसले पारिश्रमिक पाउँदैन म यसमा अब दुई तिनवटा कुरा भन्छु सबैभन्दा पहिले त एउटा यो, यो चिकित्सा सेवा तपाईँले भन्नुभयो कि सबैभन्दा कमाउने सेवा भन्ने जुन एउटा भ्रम छ हजुर एउटा त्यसलाई चिर्न चाहन्छु अर्को चिकित्सकहरू भगवान् हुन् भन्ने जुन एउटा भ्रम छ त्यसलाई चिर्न चाहन्छु दुईवटा चिकित्सकहरू हेर्नुहोस् अघि तपाईँले एकदमै करेक्टली भन्नुभयो चिकित्सकहरू एमबिबिएस पास गरिसकेपछि हार्डली अट्ठाइस हजार तिस हजार बत्तिस हजार म्याक्सिमम् पैँतिस हजार पनि हाराहारी पुगेका छैनन् त्यो भएकोले गर्दाखेरि नै होला हामीले एफएनसँग Uh, कुरा गरेर एटलिस्ट बयालिस हजार त बनाइदिनुहोस् भनेर एउटा सहमति भएर बयालिस हजार दिउँ भने सहमति भयो होइन सरकारीमा हामीले त्यो पनि के को आधारमा केही न के को आयो साइन्टिफिक आधार भनेको सरकारमीमा आठौँ तहमा एमबिबिएसले प्रवेश गर्दाखेरि बयालिस हजार पाउने भएकोले त्यो बराबर गरिदिउँ भन्ने हिसाबले त्यो गरौँ त्यसले नै स्पष्ट के गरेको छ भने चिकित्सकहरूको एमबिबिएस पास गरेर मासिक रूपमा काम गर्ने डक्टर्सहरूको शुल्क कति रहेछ भनेर त्यसलाई स्पष्ट पार्यो र तपाईँले अर्थशास्त्र भनेको एकदमै राम्रो के भन्नुभयो भने त्यो एमबिबिएस डक्टर पढ्नलाई चाहिँ फेरि यतातिर राज्यले त्यो पचास लाख लाग्छ भनेर भनिदिन्छ होइन र अर्थशास्त्रले के भन्छ भने लगानीको पाँच वर्षपछि ब्रेक इभनमा आउनुपर्छ भनेपछि उसको त त्यो अठाइस बत्तिस हजारले तपाईँ भन्नुहोस् काठमाडौँमा एउटा काम गर्ने अट्ठाइस हजार बत्तिस हजारले त्यो डाक्टरले आफूलाई पाल्न सक्छ या सक्दैन यो एकदम ओपन क्वेसन हो भनेपछि त्यो डाक्टरलाई अब कतिको समृद्धि र पैसा कमाउने पेसा रहेछ भनेको त यसबाट बुझिन्छ फेरि अब डाक्टरहरूले देख्नु होला कोही गाडी चढेर आएका छन् कोट लगाएर आएका छन् भने फेरि यहाँ पनि फेरि हाम्रै जनताको लागि के छ भने म साइकल चढेर म अस्पतालमा बिरामी जाँच नगर्ने यो नचल्ने डाक्टर भन्ने खालको हेर्ने चलन हुन्छ एउटा गाडी पनि नचल्ने डाक्टर भनेपछि नचलेको डाक्टर यो मोटरसाइकल चढेर आउने डाक्टर नचलेको डाक्टर भनेपछि त सबै डाक्टरले हेर्नुहोस् नाइन्टी नेपालको डाक्टरले गाडी चढेको छ भनेदेखि लोनमा त्यो चढेको छ आफूले लोनमा चढेर आफूलाई किन भन्दाखेरि फेरि बिरामीको अगाडि त्यो ठिकै डाक्टर भन्ने पनि प्रस्तुत गर्ने बाध्य अर्को कुरा छ त्यो एउटा पाटो भयो दोस्रो कुरा तपाईँ हेर्नुहोस् यो डक्टर्सहरूले चाहिँ अब कसरी एउटा डक्टर भनौँ न डक्टरको आफ्नै पीडाहरू छ हेर्नु तपाईँले संसारको एउटा रिसर्च हेर्नुभयो भने सबैभन्दा ज्यादा लाइफ एक्सपेक्टेन्सी हेर्नुभयो भने डाक्टर र नर्मल पपुलेसनको हेर्नुभयो भने सबैभन्दा उमेर के भन्छ चाँडै मृत्युदर डाक्टरहरूको हुन्छ औषध आयु कम छ तपाईँले सबैभन्दा ज्यादा सुसाइडल रेट डक्टर्सहरूमा छ अझ मेलमा मेलमा चालिस प्रतिशत बेसी छ फिमेलमा हेर्नुभयो भने त झन् एक सय बिस प्रतिशत बेसी सुसाइडल रेट छ किनभने फिमेलसहरूको के एउटा नेचर हुँदोरहेछ नि गिभिङ एन्ड गिभिङ दिँदा दिँदा उ उस लास्टमा उसँग दिन केही पनि रहँदैन सुसाइड गर्ने स्थिति रहन्छ उसको आफ्नो अरू प्रेसर्सहरू पनि होला भनेदेखि अनि डिप्रेसनको रेट ज्यादा छ सुसाइडको रेट ज्यादा छ लस अफ एपिटाइट लस अफ स्लिप एङ्जाइटी डिप्रेसन यति धेरै छ यो सबै किन भन्दाखेरि उसले एउटा आइसी सकाएपछि एमबिबिएस पढुन्जेलसम्ममा यसले उसले यति लगानी दुःख गरिसकेको हुन्छ अठार घन्टा होइन उसको लागि परिवार भनेको मेडिसिन खाना भनेको मेडिसिन जङ्क फुड खाएर एक्सर्साइज गरेर नगरिकन स्ट्रेसमा काम गरेर यो बिताइरहेको हुन्छ र एउटा मान्छे हो मध्येबाट ऊ भगवान् होइन र त्यो एउटा प्रोफेसन किन हो भने जब तँ प्रोफेसनलाई ल्याएर तपाईँले नेपाल मेडिकल काउन्सिलमा दर्ता गरेर गरेर अनि तपाईँले कमाएर तपाईँलाई भ्याटमा ट्याक्समा दर्ता गरिसकेपछि त तपाईँलाई सरकारले नै त चल्दा पुर्ता दोकान होस् त एउटा प्रोफेसन होस् भनेर त प्रमाणित गरिदिएको छ भनेदेखि यो प्रोफेसनमा आएका मान्छे डक्टरले पनि आफ्नो बुद्धि विवेक ज्ञानले जति हुन्छ उसले सिकेको जानेको कुराले उपचार गर्ने हो जसरी वकिलले आफूले जति सक्दो मुद्दा जिताउन खोज्छ डाक्टरले पनि त्यसरी नै गर्ने हो एउटा टिचरले पढाउँछ क्लासमा जति सक्दोलाई पास र रा, राम्रो नम्बर ल्याउने हो डाक्टरले पनि त्यसै गर्ने हो तर त्यति गर्दा गर्दै पनि कहिले काहीँ बिरामी आफ्नो कालगतिले अथवा नेचर अफ के भन्छ डिजिजले गर्दाखेरि बित्यो भने सारा दोष डाक्टर लाउँछ तर सारा दोष डाक्टरलाई आइसकेपछि या त उसले खुटाइ खान्छ या त उसले मुद्दा लडेर उसले पैसा तिर्नु पर्ला एकछिनलाई उसले पचास लाख तिर्नु पऱ्यो भने अब मलाई मलाई भन्नुहोस् त अट्ठाइस हजार जसले पचास लाख रुपियाँ तिरेर अट्ठाइस हजार कमाइरहेको डाक्टरले त्यो पचास लाख कहाँबाट तिर्छ र अघि तपाईँले भन्नुभयो अर्को चाहिँ हामी कहाँ पनि नराम्रो कुरा के छ त राम्रो प्रश्न उठाउनु भयो बाबुआमाले जबरजस्ती छोराछोरीलाई डाक्टर बनाउँछन् उता आइएससी पढेकोलाई त डाक्टर बन्नुपर्छ बाबु भनेर डक्टर बनाउँछ र अबसँग भएको जे ज्याथा छ त्यो बेचेर पचास लाखमा जग्गा अब एक कट्ठा दुई कट्ठा बेचेर बनाउँछ उसले भोलि धेरै नै पैसा कमाउँछ होला भनेर तर लाइफ पनि स्ट्रेसफुल कतिजनाको त रेजिडेन्सीमै डिभोर्स भइसक्छ किनभने रेजिडेन्सी भनेको हस्पिटलमै बस्नुपर्छ हस्पिटलमा तिन वर्ष बसेर काम गर्दाखेरि त फर्केर आउँदाखेरि त डिभोर्स भइसक्ने परिस्थिति छ फ्यामि फ्यामिली ब्यालेन्स हुन यो परिस्थितिबाट गुज्रेर भोलि त्यो बुवा आमालाई पनि ऋण तिर्न सक्ने नपरिस्थिति हुनसक्छ यति पीडाहरू तपाईँले चिकित्सकहरूको जुत्तामा उभिएर हेर्नुभयो भनेदेखि त यति पीडा छ र यति पीडा हुँदाहुँदै पनि संसारको सबैभन्दा सस्तो उपचार हामी ती छिमेकी मुलुक भारतमा गएर हामी धेरै पैसा दिँदाखेरि हामी खुसी हुने तर नेपाली डक्टर्सहरूले सीमित स्रोत साधनमा काम पनि गर्ने दुःख पनि गर्ने र आफूलाई पटक पटक भुइँचालोमा प्रमाणित अहिले कोभिडमा प्रमाणित गरेर मृत्युदर त कति कम गरेर अरू देशभन्दा त राम्रो काम गरेर गरे चिकित्सकहरूले प्रमाणित गरेका छन् भने कम शुल्कमा गर्दै गर्दाखेरि चाहिँ फेरि अब पनि होइन अहिले चाहिँ एकहत्तर सालकै सेवा शुल्कमा बसिरहनुपर्छ भनिरहँदाखेरि हामीलाई कि त मन्त्रालयले के भनिदिनु पऱ्यो भने कि त कहिले बढ्ने कसरी बढ्ने भनिदिनु पऱ्यो होइन कि त उहाँहरूले बढाइदिनु पऱ्यो या त हामीले बढाइदिँदाखेरि पनि उहाँहरूले चुप्लाएर बसिदिनु पऱ्यो यसो निकास त निकाल्नु पऱ्यो नि जस्तो जनताको आक्रोश डाक्टरमाथि बढ्नुको कारण चाहिँ त्यो अस्पताल वा अस्पताल सञ्चालकले उसलाई अपेक्षितभन्दा बढी भनौँ न अन्त चाहिनेभन्दा बढी नभनौँ किनभने त्यो खालको मापदण्डै नभनेपछि चाहिनेभन्दा बढी नभनौँ अपेक्षितभन्दा बढी शुल्क लिएका कारण गर्दाखेरि त्यो रिस डाक्टरमाथि पोखिएको जस्तो देखिन्छ एक हिसाबले डाक्टरहरू किन त्यहाँभित्र लड्न सक्दैनन् कि त्यो प्रेसर म कहाँ आयो अस्पताल सञ्चालकसँग तपाईँहरूको प्रेसर हामी कहाँ आयो तपाईँ सुलभ शुल्कले दिनुहोस् वा स चाहिने जति वा पुग्ने जति दिनुहोस् भनेर किन लड्न सक्दैन होइन चिकित्सकहरूले हेर्नुहोस् जहिले पनि मार्कामा जताबाट पनि मार्कामा पर्ने चिकित्सक हेर्नुहोस् एकातिर हामीले भने उपचार गर्दा गर्दै पनि केही पर्दाखेरि पनि हाम्रो टाउकोमा आउने कहिलेकाहीँ गल्ती डक्टरले टिममा काम गर्छ डक्टरले एक्लै काम गर्दैन डक्टरसँग नर्सेस हुन्छ प्यारामेडिकल हुन्छ अपरेसन गर्ने भने ग्रुपमा होइन यस्तै साह्रो चिर्ने सपोर्टिङ अब स्क्रबको नर्सदेखि लिएर हुन्छ भने अस्पताल प्रशासन हुन्छ अस्पताल भनेको हाम्रोसँग इन्फ्रास्ट्रक्चरहरू हुन्छ अनि एज अ टिम काम गर्छ डक्टर तर तल माथि भयो भने सारा दोष डक्टर माथि आउँछ त्यो एउटा पीडा छँदैछ होइन किनभने कहिले काहीँ हस्पिटल म्यानेजमेन्टको कमी कमजोरीले अक्सिजन कम भएर भेन्टिलेटर बिग्रेर अथवा औषधि दिने मान्छेले औषधि अरू डक्टर बाहेक अरू जसले औषधि दिन्छ दायाँ बायाँ भएर अरू विभिन्न हुन्छ तर पेसेन्ट मरिचहरू पनि सारा दोष ठाउँको डक्टरमा आउँछ एउटा त्यो बडा विडम्बना छ दोस्रो कुरा के तपाईँले भनेको अनि अर्को कुरा अघि हामीले छलफलमा त देख्यौँ त प्राइभेट हस्पिटलमा एउटा डाक्टरले अट्ठाइस तिस हजार पाउँदो रहेछ भनेपछि त डाक्टरमाथि पनि यसै पनि कम पैसा पाइरहेछ अनि पेसेन्टले जुन पैसा बेसी लिइरहेछ त्यो त डाक्टर लिएको होइन त्यो फर्स्ट्रेसन पनि होला तपाईँको पेसेन्टले हेर्दाखेरि त डाक्टरले लियो होला जस्तो लाग्छ होइन त्यो पनि तपाईँले सही उठाउनु भयो यस कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयको ध्यान चाहिँ यो ओपिडी शुल्कमा त हामीले त डाक्टरको ओपिजी शुल्क कति पाउने मिनिमम म्याक्सिमम् uh, भन्नु मिनिमम पनि म्याक्सिमम् कति पाउने भनेर एउटा सिलिङ तोक्यो हामीले आफैले आफैलाई सिलिङ लगाएका छौँ त्यसमा त डाक्टर त्यसमा त मन्त्रालय खुसी हुनुपर्छ हामीले यो कुरा नबोलिदिएको भए त आजको दिनमा पन्ध्र सय लिए पनि भएको छ कहीँ दुई हजार लिए पनि भएको छ तर हामीले आफैले आफैलाई सिलिङ लगाइरहेको छौँ त मन्त्रालयले हामीलाई त धन्यवाद दिनुपर्थ्यो बोरु मन्त्रालयले चाहिँ कहाँ चाहिँ ध्यान दिनुपर्छ भने बोरु त्योदेखि बाहेक मेन पैसा खर्च हुने ठाउँहरूमा चाहिँ बरु वर्कआउट गरेर त्यसको चाहिँ हामीले अहिले हाम्रो ओपिडी शुल्क सिलिङ गरे जस्तो हरेक चिजको चाहिँ सिलिङ चाहिँ एउटा तोक्नु चाहिँ त्यतातिर चाहिँ मन्त्रालयले ध्यान दिनु बेटर हुन्छ जब हामीलाई यो अहिले घोषणा गरेको चिजलाई गरे, रोक्नु विरोध गर्नुभन्दा चाहिँ त्यतातिर चाहिँ समय खर्च गर्ने स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरूलाई चुस्त दुरुस्त बनाउने त्यहाँ स्वास्थ्य कर्मीहरूको चिकित्सकहरूको दरबन्दी थप्ने होइन त्यतातिर ध्यान दियो भनेदेखि त यो प्रब्लम्स त अटोमेटिकली सल्भ हुन्छ नि तपाईँलाई के लाग्छ त्यतातिर ध्यान नदिनु वा त्यसको मूल्य नतोकिनुको कारण सरकारको ध्यान नपुगेको वा अरू केही कुराहरूले पनि प्रभाव पार्छ जस्तो त्यो चलाउने मान्छे जो हुन्छ त्यो पोलिटिक्ससँग कहीँ न कहीँ जोडिएका हिसाबले पनि त्यता नचलाइएको जस्तो लाग्छ तपाईँलाई होइन हेर्नुहोस् एउटा कुरा हामी स्पष्ट हौँ हामी खुलेर कुरा गर्नु मिल्छ हजुर तपाईँ पनि यही समाजबाट आउनु भएको म पनि यही समाजबाट आएको त्यहाँ हस्पिटल खोल्ने पनि यही समाजको त्यहाँ मन्त्री हुने सचिव हुने पनि यही समाजका हुन् भने हाम्रो समाज कस्तो छ यो हामीलाई सबैलाई थाहा छ भनौँ न आजकै दिनमा तपाईँ र म गफ गरिरहँदाखेरि नेपालको पोलिटिकल सिनार हेर्ने हो भनेदेखि कुन बाटोमा हाम्रो देश गइरहेछ भन्ने कुरा पनि हामी देखिरहेछौँ भनेपछि यसमा स्पष्ट छ एउटा कुरा त के हो भनेदेखि अब मलाई चाहिँ के लाग्छ भने जसले स्वास्थ्य मन्त्रालयको लिडरसिप लिन्छ उसले चाहिँ त्यो जिम्मेवारी लिनुपर्छ र उसले कसैलाई दोष थो मिल्दैन यो भयो या त्यो बाहनामा उसले त्यो गर्न सक्छु भने आँट लिएर त्यहाँ जानुपर्छ र डोजर लाउनुपर्छ भने डोजर लाउन सक्ने हिम्मत लगाउन सक्नुपर्छ एउटा त्यस कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयको लिडरसिप अथवा नेपाल सरकारको लिडरसिपले त्यसको जिम्मेवारी लिनुपर्छ किनभने उहाँले त्यहाँ जाँदाखेरि चाहिँ मेरो मान्छे तेरो मान्छे अथवा त्यहाँ यसलाई छोडिदिउँ त्यसलाई छोडिदिउँ अथवा यो सुविधा या त्यो फाइदाको नजर नहेरिकन त्यो अगाडि बढ्नुपर्छ त्यो एउटा सैद्धान्तिक कुरा हो दोस्रो कुरा प्राइभेट हस्पिटल्सहरूले पनि गर्दाखेरि चाहिँ त्यसलाई आफ्नो मिनिमम मापदण्ड के हो त्यो चिजहरूलाई चाहिँ अनेस्टली एउटा प्र प्रोफेसनमा आउनुपर्छ त्यो पनि हुनुपर्छ यहाँ दुइटै चिजमा चुकेको कारणले गर्दाखेरि यो भएको हो यसमा हामीले अनेस्टली के भन्छ छातीमा हात आएर बोल्नुपर्छ तर मलाई चाहिँ के लाग्छ भने सरकार यदि ले एउटा राम्रोसँगले कानुन ल्यायो त्यसमा टिकिरह्यो भनेदेखि त अटोमेटिकली आफ्नो ठाउँमा सिस्टम आउन बाध्य हुनुपर्छ या त उसले उसले सिस्टम फलो गर्नुपर्छ या त उसले आफ्नो त आफूले त्यो चिज छोड्नुपर्छ त्यो बाहेक त उपाय छैन त्यसको लागि त हामी जहिले पनि के चाहन्छौँ भने नेपालमा एउटा सुशासन कायम होस् एउटा सिस्टमको देश बनोस् त्यसमा लिडरसिपले त लिनुपर्छ त्यसमा कुनै पनि फाइदा यो त्यो नहेरिकन आफ्नो के भन्छ संविधानमा लेखिएका कुरा विधानमा भएका कुरा जनस्वास्थ्य ऐनमा भएका कुरा विभिन्न चिजलाई लागू गर्नुपर्छ त्यो आँट लिएर जाने हो र त्यो गर्न सक्नुपर्छ यो र त्यो बाहनामा कसैलाई छोड्न मिल्दैन नेपालमा उपचार शुल्क तिर्न नसकेर वा तिर्दाखेरि असाध्यै महँगो तिर्नु परेर एउटा मध्यम स्तरको जीवन बाँचिरहेको एउटा परिवार सडकमा आइपुगेका घटना तपाईँ हामीले धेरै देखे सुनेकै छौँ र धेरैको स्थिति नै त्यही छ नेपालमा अहिलेसम्म आयुस्रोतको हिसाबले हेर्दाखेरि यति दर्दनाक स्थिति देख्दा देख्दै तपाईँहरू त त्यही पेसामा पनि हुनुहुन्छ तपाईँहरूको तपाईँहरूको बिरामीको चिन्ता र माया त तपाईँलाई अझ बढी लाग्छ नि त्यस कारणले गर्दाखेरि सरकार वा राज्य चलाउनेहरूलाई तपाईँ किन विकल्प दिनुहुन्न यो देशका जनता स्वास्थ्य सेवा लिनु परेकै कारण अर्को आर्थिक चुनौती भोगुन् भन्ने स्थितिबाट मुक्ति दिलाउनका लागि यो विकल्प हुनुपर्छ भनेर किन भन्नुहुन्न सधैँ प्रश्न मात्रै उठाइरहने हामी होइन हामीले त जहिले पनि विकल्प अहिले पनि भन्छु तपाईँको यो टेलिभिजनबाट पनि भन्छु मैले पहिले पनि भने हामीले भनेको छौँ सबैभन्दा इम्पोर्टेन्ट कुरा त हामीले नेपालको इन्सुरेन्स सिस्टम नेपालको स्वास्थ्य मन्त्रालयको सबैभन्दा एम्बिसियस भनेको इन्सुरेन्स प्रोजेक्ट हो तर त्यो सबैभन्दा अहिले कमजोर भएको प्रोजेक्ट पनि त्यही छ त्यसलाई तपाईँले चुस्त दुरुस्त गर्न सकेको खण्डमा सारा नेपालीहरूलाई इन्सुरेन्सको सिस्टममा ढालिदिनुहोस् कोही पनि मान्छेले पैसा तिर्नु पर्दैन होइन त त हेर्नुहोस् त्यहाँ त मैले अघि नै भने नेतृत्वमा बस्ने मान्छेसँग भिजन हुनु पऱ्यो र त्यो भिजन अनुसारले काम पनि गर्न सक्नु पऱ्यो आज हामीले अमेरिकामा पनि नि शुल्क उपचार छ भन्दैमा सरकारले तिरेको होइन कि इन्सुरेन्सले तिर्ने हो कसैले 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 पे गरेर हरेक चिजको लागि नथिङ कम्स इन फ्री आमालाई पनि दुध खुवाउँदाखेरि बच्चा रोएर खुवाउँछ होइन भनेपछि त्यहाँ प्रिमियम राज्यले तिर्ला तर इन्सुरेन्स गर्ला वाट एभर मैले के भन्न खोजेको चाहिँ भनेदेखि हामीले जुन गरिब संविधानमा लेखेको जस्तो नि शुल्क सेवा कसरी दिन सकिन्छ भने इन्सुरेन्सलाई हामीले व्यापक रूपमा मेचीदेखि महाकाली हरेक जनतालाई इन्सुरेन्सको पहुँचमा बनाउन सक्यो र सम्पूर्ण अस्पतालहरूलाई इन्सुरेन्ससँग गाप्न सक्यो भनेदेखि त म त त्यो हस्पिटलमा गएर मेरो उपचार हुन्छ तिर्दिनेले कसरी तिर्ने इन्सुरेन्सबाट तिर्छ कि राज्यले तिर्छ तिर्दिन्छ मलाई पनि चिन्ता छैन कि कसले पैसा दिन्छ मलाई आउने पैसा कहाँबाट आउँछ आइरहन्छ म आफ्नो काम गरिरहन्छु मलाई पनि मेरो चिन्ता भएन त्यो वातावरण जसरी एउटा अरू मुलुकहरूमा समृद्ध मुलुकहरूले पोकेका मुलुक छन् त्यो मुलुकको जसरी हामीले गर्न नसक्ने चाहिँ होइन नेपालमा पनि अब इन्सुरेन्सको कुरा आयो नेपालमा पनि स्वास्थ्य बिमा भनेर हामीले सुरु गरेका छौँ स्वास्थ्य बिमा बोर्ड भनेर अलग्गै निकाय पनि छ अहिलेको स्वास्थ्य बिमा बोर्डले जुन खालको इन्सुरेन्स प्रणाली विकास गरिरहेको छ र लागु गरिरहेको छ त्यसमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ वा परिमार्जन हुनुपर्छ यो मैले अघि नै भने यो परिमार्जन हुनुपर्छ मैले अघि नै भने नि जुन इन्सुरेन्सको अघि हामीले कुरा गरिरहेको थियौँ त्यो सबैभन्दा एम्बिसियस प्रोजेक्ट हो महँगो प्रोजेक्ट त त्यही हो स्वास्थ्य मन्त्रालयको तर त्यो फेलियर स्टेटमा छ त्यसले जति गर्नुपर्ने गर्न सकेको छैन अस्ति भर्खरै पनि त्यहाँ भएका कार्यकारणीहरूले छोडेर नयाँ के भन्छ मानिसहरू आउनुभएको छ उहाँहरूलाई शुभकामना उहाँहरूले राम्रो गर्नुहोस् भन्ने म दिन चाहन्छु नयाँ ढङ्गले त्यसलाई अगाडि लिएर जानुहोस् तर हिजोको दिनलाई हेर्दाखेरि चाहिँ त्यो इन्सुरेन्स फेल्ड हो असफल हो तर सफलताको बाटोमा जाओस् त्यो शुभकामना छ त्यो हुँदाखेरि थुप्रै चिजमा स ठिक हुन्छ कि हजुरको एउटा त पेसेन्ट र डक्टरको अघिको रिलेसनसिप भन्यो नि त्यसलाई पनि सुमधुर गर्छ कसरी भन्नुहुन्छ भने एउटा पोइन्टमा चाहिँ आएर कतिवटा ठाउँमा चाहिँ पैसा तिर्नु नपर पैसा तिर्नलाई पनि झगडा हुन्छ र त्यो पैसा नतिर्नको लागि पनि झगडा गरेर फिस वेब आउट गरेर पनि पेसेन्ट र पेसेन्ट पार्टीहरू गएका इभिडेन्सेसहरू थुप्रै छन् भनेदेखि मैले झगडा गऱ्यो भने त पैसा त मिना गर्दैला भन्ने पनि इभिडेन्स छ पैसा तपाईँले भने जस्तो हामी नेपालीहरूको औसत भन्ने कुरा आम्दानी त्यही नै हो त्यस कारणले गर्दाखेरि यो इन्सुरेन्सले थुप्रै चिजमा एड्रेस गर्छ अहिले भइरहेका जुन हस्पिटलहरूमा हमला भइरहेका छन् जुन बिचमा माफियाहरूले मान्छेहरूले चाहिँ पेसेन्ट र डक्टर को बिचबाट चाहिँ द्वन्द्व गराएर पैसा लिने खालकाहरू ग्रुपहरू पनि छन् त्यसलाई पनि निरुत्साहित गरिदिन्छ यो सबै चिजको लागि चाहिँ इन्सुरेन्सबाट ठुलो कडी हुनसक्छ र त्यो त्यस बाटोमा हामी अगाडि बढ्नुपर्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शक यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार